नमस्कार। प्राइम समाचारमा स्वागत छ। म दृष्टिबाणी थिता। प्रमुख समाचारबाट नेकपा भित्रको विवाद समाधानको उपाय भेटिएन। स्थायी कमिटी बैठक सरेको सरै अध्यक्ष ओली र दाहाल बीचको छलफल पनि निरर्थक बन्दै। एकपक्षीय रूपमा सरकारले संघीय संसदको अधिवेशन अन्त्य गरेपछि रुष्ट प्रतिपक्ष दलहरू विशेष अधिवेशन माग गर्ने तयारीमा। प्रधानमन्त्री विरुद्ध अविश्वासको प्रस्तावसम्मको गृह कार्य। पछिल्लो 24 घण्टामा 255 जनामा कोरोना संक्रमण पुष्टि। पीसीआर परीक्षण र कोरोना नियन्त्रणमा नेपाल विश्वमै सफल भइरहेको सरकारको दाबी। कोरोनाको जोखिममा उच्च वृद्धि भइरहँदा स्वास्थ्य सतर्कतामा भने कसैको ध्यान गएन। सरकारको नीति विपरीत पसलहरू सञ्चालनमा नियमन निकायको भूमिका फितलो। सरकारले विदेशबाट उद्धार गर्ने नाममा व्यापार गर्न खोजेको भन्दै कामदार रुष्ट। पैसा खर्च गर्न नसक्नेहरू अलपत्र। कोरियन भाषा पास गरेर पनि जान नपाएको भन्दै युवाहरू आन्दोलनमा। अफगानिस्तानका जेलमा रहेका तालिबान विद्रोहीलाई रिहा नगर्ने राष्ट्रपति घानीको स्पष्टोक्ति। करिब 600 विद्रोही गम्भीर अपराधमा संलग्न रहेको आरोप। र लकडाउनका कारण राष्ट्रिय खेलकुद संघहरूको निर्वाचन प्रभावित। नयाँ नेतृत्व चयनमा अवरोध हुँदा खेल क्षेत्र नै अस्तव्यस्त। अब समाचार विस्तारमा। पार्टीभित्र बढ्दै गएको विवाद समाधानका लागि भन्दै नेकपाका अध्यक्षद्वय पुष्पकमल दाहाल र केपी शर्मा ओली बीचको भेटघाट जारी रहेको छ। पटक पटकको भेटघाटले सहमति जुटाउन भने सकेको छैन। पार्टी नै फुट्ने हो कि भन्ने आशंका बढिरहेका बेला स्थायी कमिटी बैठक पनि पटक पटक नै स्थगित भइरहेको छ। हाल र वरिष्ठ नेता माधव कुमार नेपालको संयुक्त गुटले केपी ओलीलाई प्रधानमन्त्री र पार्टी अध्यक्ष दुवै पदबाट राजीनामा दिन दबाब दिएपछि उत्कर्षमा पुगेको विवाद अझै मन्थर हुन सकेको छैन। नेकपा अध्यक्ष पुष्पकमल दाहाल र ओली बीच पछिल्लो एक सातामा 5 पटक भेटवार्ता भइसकेको छ। कतिपय भेटमा दुवै अध्यक्षले आफू निकट नेताहरूलाई साक्षी राख्ने गरेका छन्। पछिल्लो पटक दाहालले वर्षमान पुन र जनार्दन शर्मा र ओलीले विष्णु पौडेल र शङ्कर पोखरेललाई सँगै राखेर वार्ता गरेपछि एकाएक 5 बुँदे सहमतिको खाका बाहिरियो। उक्त खाकामा दाहाललाई पूर्ण कार्यकारी अध्यक्ष, माधव कुमार नेपालको संयोजकत्वमा सरकार सञ्चालन संयन्त्र, मन्त्रीमण्डल पुनर्गठन, असमान नियुक्ति बदर लगायतका विषयहरू समेटिएको थियो। तर यो गोप्य खाका बाहिरिएपछि दाहालको सचिवालयले खण्डन गर्दै उक्त खाका तयार नै नभएको र भ्रम फैलाएको गुनासो गरेको थियो। यद्यपि उक्त खाका दुवै पक्षका 4 जना नेताले तयार पारेको तर गोप्य राख्ने भन्दा भन्दै सार्वजनिक भएपछि दाहालको सचिवालयले खण्डन गरेको पाइएको छ। अहिले पनि त्यही 5 बुँदे सहमतिको खाकामा केन्द्रित रहेर दुई अध्यक्षबीच छलफल भइरहेको बताइएको छ। प्रधानमन्त्री ओलीले दुवै पद नछाड्ने अडान दोहोर्याएपछि विवाद झनै बढेको देखिन्छ। दाहाल नेपाल समूह ओलीले एउटा पद छाड्नुपर्ने अडानमा छन्। बुधबार बस्ने भनिएको स्थायी कमिटी बैठक असार 26 गतेसम्मको लागि स्थगित भएको छ। गत असार 10 गतेबाट सुरु भएको बैठक आन्तरिक विवादका कारण टुङ्गिएको छैन। यसअघि सोमबारका लागि तय भएको बैठक बुधबारका लागि सारिएको थियो। मन्त्री परिषदको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले गत बिहिबार दिउँसो संघीय संसदको अधिवेशन अन्त्य गरेसँगै बैठक थप प्रभावित भएको थियो। 17 गते करिब 1 घण्टा बसेर स्थगित भएको नेकपा स्थायी कमिटीको बैठक त्यस यता पटक पटक स्थगित हुँदै आएको छ। स्थायी कमिटी अन्यलमा परेपछि केन्द्रीय समिति बैठकको माग गरिएको छ। केन्द्रीय सदस्यहरूले पार्टी कार्यालयमै धरना दिँदै बैठक तत्काल बोलाएर समाधान निकाल्न दबाब दिइरहेका छन्। अब पार्टीको अहिलेको सर्वोच्च अङ्ग भनेको सर्वोच्च निकाय भनेको केन्द्रीय कमिटी हो। त्यसकारणले यो पार्टीभित्र अहिले उत्पन्न भएको गम्भीर समस्याको समाधान गर्नको लागि तत्काल केन्द्रीय कमिटीको बैठकको आयोजना आवश्यक छ भन्ने महसुस गरेर हामीले विधिसम्मत पार्टीको विधान बमोजिम हामी केन्द्रीय कमिटीका सदस्यहरूले त्यो
केन्द्रीय कमिटीको बैठकको माग गर्ने प्रक्रियालाई पनि सुरु गरेका छौँ। पार्टीभित्र शक्ति सङ्घर्ष चर्केसँगै काठमाडौँ स्थित चिनिया राजदूत हौ यान्सीले राष्ट्रपति विद्यादेवी भण्डारीदेखि विभिन्न शीर्ष नेताहरूलाई भेटिरहेकी छिन्। राजदूत हौले मङ्गलबार बिहान पूर्व प्रधानमन्त्री एवं नेकपाका वरिष्ठ नेता झलनाथ खनालसँग उनकै निवास डल्लुमा भेटवार्ता गरिन्। 2 दिन अघि अर्का पूर्व प्रधानमन्त्री तथा नेकपाका वरिष्ठ नेता माधव कुमार नेपाललाई कोटेश्वर निवासमा गएर भेटेकी थिइन्। राजदूत हौले असार 19 गते साँझ राष्ट्रपति विद्यादेवी भण्डारीसँग शीतल निवासमा भेटवार्ता गरेकी थिइन्। पार्टीभित्रको विवाद समाधान हुन नसकिरहेको बेला नेकपाले चीनको सहयोग लिन खोजेको भन्दै पार्टीभित्रै आलोचना भइरहेको छ। प्राइम समाचारको लागि निरज तामाङ, राजनीतिक ब्युरो, काठमाडौँ। सत्तारूढ नेकपाको विवादसँगै प्रधानमन्त्री केपी शर्मा ओलीले संसदको अधिवेशन अन्त्य गरेपछि आक्रोशित भएका विपक्षी दलहरू विशेष अधिवेशनको माग गर्ने तयारी गरिरहेका छन्। दर्जन बढी विशेष महत्त्वका विधेयकहरू संसदमा अड्काएर अधिवेशन अन्त्य गरिएको भन्दै कांग्रेस र जनता समाजवादी पार्टीले विशेष अधिवेशनको माग गर्न लागेका हुन्। नेकपा भित्रको विवाद पेचिलो बनेसँगै प्रधानमन्त्री केपी शर्मा ओलीले अकस्मात असार 18 गते संसदको बजेट अधिवेशन अन्त्य गरिदिए। अधिवेशन अन्त्यको निर्णय हुनु अघि न त प्रतिनिधि सभाका सभामुख अग्नि सापकोटा र राष्ट्रिय सभाका अध्यक्ष गणेश तिमिल सिन्हालाई नै थाहा थियो, न विपक्षी दलका नेताहरूसँग नै कुनै छलफल भएको थियो। यसरी आकस्मिक रूपमा अधिवेशन अन्त्य भएपछि आक्रोशित बनेका विपक्षी दल नेपाली कांग्रेस र जनता समाजवादीले संसदको विशेष अधिवेशनको माग गर्ने तयारी गरेका छन्। बजेट अधिवेशनको अन्त्य भएसँगै संसदका धेरै काम कारबाहीहरू प्रभावित भएको, महत्त्वपूर्ण विधेयकहरू अल्पत्र परेको भन्दै उनीहरूले विशेष अधिवेशनको माग गरेका हुन्। राज्य व्यवस्था तथा सुशासन समितिबाट पारित भएको नागरिकता सम्बन्धी विधेयक, संघीय निजामती विधेयक संसदमा अल्पत्र छ। यी विधेयकसँगै अरू धेरै विधेयकहरू सदन र संसदीय समितिमा रोकिएका छन्। सूचना प्रविधि विधेयक, विशेष सेवा विधेयक, अख्तियार दुरुपयोग विधेयकहरू सदनमै छन्। त्यस्तै कांग्रेसले वैदेशिक रोजगारमा गएकालाई उद्धार गर्नको लागि कोरोना नियन्त्रण तथा रोकथामका लागि संकल्प प्रस्ताव गर्ने तयारी गरेको थियो। यसरी 81 चालु अधिवेशन अन्त्य गर्दा धेरै काम प्रभावित भएकाले विशेष अधिवेशनको माग गर्ने तयारी भएको कांग्रेस सांसद प्रकाश रसाइलीले बताए। अब विशेष महाधिवेशन माग गर्ने विषयमा मधेस केन्द्रित दलहरूसँग पनि हाम्रो पार्टीका नेताहरूले छलफल गर्नुभएको, यस प्रकार हामी छलफलकै प्रक्रियामा छौँ। यो कति उपयुक्त हुन्छ हुँदैन भन्ने विषयमा चाहिँ छलफलको प्रक्रियामा छौँ र विशेष महाधिवेशन बोलाएर सरकारलाई संसदका प्रति र जनताका प्रति उत्तरदायी गर्ने कुरामा हामी सकारात्मक छौँ। तर अहिले नै विशेष महाधिवेशन बोलाइहाल्नुपर्छ, अगाडि बढ्नुपर्दछ भन्ने कुरा निर्णय भएको छैन। त्यस्तै अर्को प्रतिपक्षी दल जनता समाजवादी पार्टीले पनि अकस्मात संसदको अधिवेशन अन्त्य गर्नु सरकारको कमजोरी भएको टिप्पणी गरेको छ। अधिवेशन अन्त्य गर्दा धेरै क्षेत्र प्रभावित भएकाले नेपाली कांग्रेससँग छलफल गरेर विशेष अधिवेशन पनि बोलाउन सकिने जनता समाजवादी पार्टीका नेता डाक्टर सुरेन्द्र कुमार झा बताउँछन्। सरकार चलाउने पार्टी आन्तरिक किचलोले गर्दाखेरि देशलाई उहाँहरूले चाहिँ बन्दी बनाएर राखिराख्नु भएको छ। थुप्रै मैले भने नि थुप्रै कानुनहरू छ त्यहाँ विचाराधीन, जसलाई चाहिँ हामीले पारित गर्नुपर्ने हो। त्यो सबै विषयहरूलाई चाहिँ उहाँहरूले ओझेलमा पारिदिनु भएको छ। विशेष अधिवेशन बोलाउनलाई पनि हामीले चाहिँ यस्तै कानुनमा टेकेर, त्यो संवैधानिक परिस्थितिलाई टेकेर चाहिँ हामीले त्यो पनि बोलाउनुहोस् भनेर बाध्य पार्न सक्छौँ सरकारलाई। संसद सचिवालयका अनुसार संसदको 6औं अधिवेशनमा 19 वटा विधेयक दर्ता भयो। यसमध्ये प्रतिनिधि सभामा सरकारी र गैर सरकारी दुवै गरेर 14 वटा दर्ता भए। राष्ट्रिय सभामा सरकारी 4 वटा र गैर सरकारी एउटा गरेर जम्मा 5 वटा विधेयक दर्ता भएको थियो। अहिले समितिमा 10 वटा विधेयक विचाराधीन अवस्थामा छन्। यही अधिवेशनमा प्रतिनिधि सभाले 9 वटा विधेयक प्रमाणीकरण गरेको थियो भने राष्ट्रिय सभाले 2 वटा विधेयक प्रमाणीकरण गरेको थियो। प्राइम टाइम्स टेलिभिजनका लागि क्यामेरामा वेद श्रेष्ठका साथ डेभिड पाण्डे, काठमाडौँ। पार्टीभित्र नेताहरूको कार्य विभाजनलाई लिएर विवाद उत्कर्षमा पुगेका बेला प्रधानमन्त्री केपी शर्मा ओलीको पक्षमा बुधबार पनि काठमाडौँका विभिन्न ठाउँमा प्रदर्शन भएका छन्। प्रधानमन्त्री ओलीको फोटोसहित फिर्नु छ चाँडो देशको मुहार हाम्रो भविष्य हाम्रो सरकार लेखिएका ब्यानरसहित काठमाडौँको चाबहेल, गङ्गबु लगायतका स्थानमा प्रदर्शन भएको हो। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टीको स्थायी कमिटी बैठकमा बहुमत सदस्यले प्रधानमन्त्री र अध्यक्ष दुवै पदबाट ओलीको राजीनामा माग गरेपछि प्रधानमन्त्री ओलीका पक्षमा सडक प्रदर्शन भइरहेका छन्। प्रदर्शनमा राष्ट्रिय झण्डा बोकेर पनि मानिसहरू भेला भएका थिए।
पछिल्लो 24 घण्टामा नेपालमा 255 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। कुल संक्रमितको संख्या करिब 16,400 नागेको छ। अहिलेसम्म कोरोनाका कारण मृत्यु हुनेको संख्या 35 जना रहेको छ भने 7,700 भन्दा धेरै उपचारपछि निको भएका छन्। 24 घण्टामा नेपालमा 255 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले नेपालमा कोरोना संक्रमितको कुल संख्या 16,752 पुगेको जानकारी दिए। संक्रमण पुष्टि भएका संक्रमितहरू सबैको स्वास्थ्य अवस्था सामान्य रहेको छ। उनीहरू चिकित्सकको निगरानीमा रहेका छन्। संक्रमित पुष्टि भएकाहरूको सम्पर्कमा रहेकाहरूको कन्ट्र्याक्ट ट्रेसिङ गर्ने कार्य भइरहेको मन्त्रालयले जनाएको छ। विगत 24 घण्टामा हाम्रो 25वटा प्रयोगशालामा 4,696 जनाको रियल टाइम PCR विधिबाट नमुना परीक्षण भएको छ। क्वारेन्टिनमा रहनुभएका व्यक्तिहरूको संख्या 25,040 छ। आइसोलेसनमा रहेका संक्रमित व्यक्तिहरूको संख्या 8,636 छ। कोभिड-19बाट संक्रमण मुक्त भई स्वस्थ भई 24 घण्टामा डिस्चार्ज हुनेहरूमा 253 जना थप हुनुभएको छ। आजसम्म डिस्चार्ज हुनेको संख्या 7,752 छ। नेपालमा अहिलेसम्म कोरोना भाइरसका कारण 35 जनाको मृत्यु भएको छ। पछिल्लो 24 घण्टामा कसैको पनि मृत्यु भएको छैन। कुल संक्रमित मध्ये 8,636 जनाको आइसोलेसनमा उपचार भइरहेको छ। विगत 24 घण्टामा 253 जना कोरोना मुक्त भएका छन्। यो सँगै हालसम्म 7,752 जना कोरोना निको भएर डिस्चार्ज भएका छन्। कुल संक्रमित मध्ये 47.2% को सफल उपचार भएको हो। अब म प्रयोगशालाको परीक्षण विवरणतिर लाग्छु। विगत 24 घण्टामा हाम्रो 25वटा प्रयोगशालामा 4,696 जनाको रियल टाइम PCR विधिबाट नमुना परीक्षण भएको छ। क्वारेन्टिनमा रहनुभएका व्यक्तिहरूको संख्या 25,040 छ। आइसोलेसनमा रहेका संक्रमित व्यक्तिहरूको संख्या 8,636 छ। कोभिड-19बाट संक्रमण मुक्त भई स्वस्थ भई 24 घण्टामा डिस्चार्ज हुनेहरूमा 253 जना थप हुनुभएको छ। आजसम्म डिस्चार्ज हुनेको संख्या 7,752 छ। त्यो भनेको 47.2% हो। पछिल्लो 24 घण्टामा 4,696 जनाको PCR परीक्षण भएको छ। नेपालमा रहेको कोरोना परीक्षणको संख्या अन्य राष्ट्रको तुलनामा निकै राम्रो रहेको मन्त्रालयको दाबी छ। PCR परीक्षण र कोरोना नियन्त्रणमा सरकार असफल भएको आरोप लागिरहेका बेला मन्त्रालयले प्रति 10 लाखमा मृत्यु हुनेको दर नेपालमा निकै कम रहेको जानकारी दिएको हो। संक्रमित रहनुभएको अस्पतालहरू आइसोलेसन सेन्टरबाट बिरामीहरू स्वास्थ्य लाभ गरी फेरि समुदायमा घरमा जाँदा घरमा चाहिँ भेदभाव गर्ने, हेलाहोचो गर्ने भन्ने पाइएको छ। कतिपय ठाउँमा घरमा बस्न नदिने पनि गरिएको खबर छ। संक्रमित भएर अस्पतालमा आइसोलेसन सेन्टरमा बसेर ठिक भइसकेपछि घरमा जाँदा उहाँहरूलाई स्वागत गर्दै घरमा बस्ने व्यवस्था गर्नुहुन र यसरी नगरिकन भेदभाव गरेमा कानुन अनुसार कारबाही हुने समेत जानकारी गराउन चाहन्छु। अहिलेसम्म कुल 5,78,859 वटा कोरोना परीक्षण सम्पन्न भएको छ। तीमध्ये 2,66,457 वटा PCR र 3,12,402 वटा RDT परीक्षण सम्पन्न भएको छ। नेपालका 25 वटा प्रयोगशाला मार्फत कोरोना परीक्षण भइरहेको छ। नेपालका विभिन्न क्वारेन्टिनमा 25,040 जना रहेका छन्। पछिल्लो समय काठमाडौँ उपत्यकामा कोरोना संक्रमितको संख्यामा तीव्र वृद्धि भएको छ। तर लकडाउन खुकुलो भएसँगै स्वास्थ्य सतर्कता अपनाउन छाडिएको छ। सरकारले सञ्चालनमा रोक लगाएका व्यावसायिक पसलहरू पनि निर्बाध रूपमा खुलिरहेका छन्। व्यवसायीहरू लाखौंको लगानी डुब्ने डरले सरकारको नीति विपरीत सञ्चालन गर्नु परेको बताइरहेका छन् भने नियमन निकाय बेखबर बनेर बसिरहेको छ। यो दृश्य हेर्नुहोस्।
यो दृश्य काठमाडौँको एक ब्युटी पार्लरको हो। ब्युटी पार्लर जस्तो व्यवसाय जहाँ सामाजिक दूरी कायम गरेर सञ्चालन गर्न असम्भव छ, किनकि एक व्यक्तिले अर्को व्यक्तिलाई नछोइकन ब्युटी पार्लरको काम नै हुँदैन। परिवार पाल्नै नसक्ने अवस्था आएपछि जोखिम मोलेरै भए पनि व्यवसाय खुला गर्नु परेको व्यवसायी बताउँछन्। घर बस्दा बस्दा अब धेरै भयो, 3 महिना लकडाउनमा बसियो, अनि घर बस्दा बस्दा के गर्ने त्यस्तै हो। अनि आयो, त्यही हो, अनुमति दिएको छैन, त्यही पनि अब सोशल डिस्टेन्स अपनाएर खोलिरहेको छौँ। काठमाडौँका ब्युटी पार्लर र सैलुन जस्ता पसलहरू सञ्चालन गर्न अनुमति दिइएको छैन। कपाल काट्ने सैलुनमा पनि सामाजिक दूरी कायम गर्न असम्भव छ। यद्यपि सकेसम्म सावधानी अपनाएर सञ्चालन गरिरहेको सैलुन सञ्चालक बताउँछन्। 3 महिना भन्दा धेरै लामो समय पसल बन्द गरेका कारण आर्थिक सङ्कट सृजना भएपछि सरकारको नीति विपरीत पसल खोल्न बाध्य भएको उनीहरू बताउँछन्। समस्या छ, 3-4 महिना भयो, 3 महिना भयो भाडा तिरे छैन, 4 महिना फागुनदेखि बाँकी छ, बालबच्चा छ, के गर्ने, यस्तै हो दुःख। पिपी कपडा लगाएर कस्टमरलाई पनि नयाँ पिपी कपडा लगाएर काम गरेछु, फाटाफुटा आफ्नै चिनजान भएर, अरूलाई चाहिँ गरे छैन सक्दा। यता लकडाउन पालना गराउने निकाय भने जोखिम बढिरहँदा पनि बेखबर जस्तै छन्। जिल्ला प्रशासन कार्यालय काठमाडौँले सरकारको निर्देशन विपरीतका पसल सञ्चालन गर्न नदिएको दाबी त गरेको छ, तर अनुगमन र कारबाही भने शून्य छ। यो व्यवसाय सञ्चालन गर्न पाइने नपाइने भनेर भनेको छ के, त्यो निर्णयमै भनेको हुनाले गर्दाखेरि अब यो सैलुन ब्युटी पार्लरलाई त भनिदिएको छैन, अहिले त्यो दिएको छैन। तपाईँले भन्नुभयो यो जानकारी मलाई गराउनु भयो, अब त्यस्तो हामी अनुगमन गर्छ। सरकारले दिएन भन्दा पनि कोभिडले दिएको छैन है तपाईँहरूलाई। तपाईँहरूको नेचरै यस्तो नेचर छ कि तपाईँको सोसल डिस्टेन्सिङ मेन्टेन हुनै सक्दैन। तपाईँले टच गर्नुपर्छ, मान्छेसँग टच हुनुपर्छ, नभए त्यो कामै हुँदैन। त्यस कारणले गर्दाखेरि तपाईँको चाहिँ यस विषयमा चाहिँ अब फेरि तपाईँको हामी माग सम्बोधनको लागि हामी माथि शिवाजी गरौँला, तर तपाईँ जबरजस्ती नगर्नुहोस्, नभए कारबाही हुन्छ भनेर हामीले भनेको हो। अब यो विषयमा हामी फेरि थप निगरानी पनि हामी राख्छौँ र यस्तो व्यवसाय सञ्चालन गर्ने अहिले किनभने कोभिडले दिएन क्या। बुधबार मात्रै काठमाडौँ उपत्यकाका 3 जिल्लामा 23 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। त्यसैगरी मंगलबार 28 र सोमबार 54 जनामा कोरोना संक्रमण पुष्टि भएको थियो। तर न सरकारले जोखिम कम गराउन सकेको छ, न नागरिक तथा व्यवसायी नै सचेत देखिन्छन्। रौतहटमा लकडाउनको समयमा बन्द भएका हाट बजारहरू पुनः सञ्चालनमा आएपछि कोरोना संक्रमणको जोखिम बढ्दो छ। विभिन्न ठाउँमा रहेको हाट बजार सञ्चालनमा आएपछि मानिसहरूको भिडभाड बढेको छ। भिड बढेसँगै कोरोना संक्रमणको जोखिम बढेको भन्दै स्थानीयले गुनासो गरेका छन्। चन्द्रपुर नगरपालिकामा रहेको हाट बजार सातामा 2 दिन सञ्चालन हुँदै आएको थियो। लकडाउनका कारण बजार यातायात सेवा, पसल, उद्योग, कल कारखाना लगायत हाट बजारहरू पूर्ण रूपले बन्द गरिएको भए तापनि लकडाउन खुकुलो भएसँगै हाट बजार तथा बजारहरू खुल्न थालेका छन्। सरसामान किन्न आउने उपभोक्ताहरूले सामाजिक दूरी कायम नगरेको र मास्क समेत प्रयोग नगरेका कारण संक्रमणको जोखिम बढेको भन्दै स्थानीयले गुनासो गरेका छन्। हाम्रो यो चन्द्रपुर नगरपालिकामा बजार लागेर एकदम ठुलोभन्दा ठुलो जोखिममा पुगेको छ। त्यसले गर्दाखेरि हामी सबैजना मिलेर, सरकारबाजी सबैजना मिलेर ध्यान अवश्य गर्नुपर्ने एकदम जरुरी देखिन्छ। यो लकडाउन छ तर लकडाउन छैन। अब यस्तो स्थिति गर्दा पनि सरकारले अब त जुन किसिमको दियो लकडाउन कसरी किसिम लकडाउन ठिकै छ, अहिले ठुलो छ भने तर चाहिँ अलिक व्यवस्थित बनाउनु पर्छ, एक नम्बर कुरा। दोस्रो नम्बर कुरा चाहिँ जनतालाई कसरी व्यवस्थापन गर्नु त्यो पनि अब त छैन। चाहिँ यो कोरोना भाइरसको विषयलाई चाहिँ गम्भीरपूर्वकले लिन पर्ने ठाउँमा चाहिँ एउटा कर उठाउने विषय मात्रै एउटा राम्रो मेसेज दिन्छ र यसमा त कोरोना भाइरसको विषयमा चाहिँ यो जोखिमतिर चाहिँ बेसी देखिरहेको अवस्था छ। उता चन्द्रपुर नगरपालिकाले हाट बजार सञ्चालन गर्ने कुनै पनि निर्णय र आदेश नभएको जनाएको छ। कोरोना संक्रमणका कारण बन्द भएको हाट बजार बिना स्वीकृति सञ्चालन भएकोले तत्काल बन्द गर्न समितिलाई निर्देशन दिने नगरपालिकाले जनाएको छ। अहिले यो नगरपालिकामा सामाजिक दूरी कायम गरेर आफ्ना पसलहरू खोल्ने निर्णय त भएको छ, तैपनि हाट बजार जस्तो धेरै मान्छेहरू चाहिँ एकत्रित हुने एकै ठाउँमा हुने भएको हुनाले यो कोरोना कोर्ने अवस्था पनि हुनसक्छ त्यहाँ। त्यसो हुनाले नगरपालिकाले अहिले हाट बजार सञ्चालन गर्नको लागि अनुमति दिएको छैन।
चन्द्रपुर नगरपालिकाका प्रमुख रामचन्द्र चौधरीले स्थानीयको समस्यालाई मध्यनजर गरी वडाध्यक्षको समन्वयमा सञ्चालन भएको जानकारी दिए। तर सामान्य पसलहरू सञ्चालन गर्ने नाममा भिडभाड बढेपछि संक्रमणको जोखिम बढेको नगर प्रमुखले जनाएका छन्। सेक्युरिटी निकायलाई चाहिँ मैले चाहिँ आफै फोन गरेर चाहिँ त्यो हाट बजारलाई चाहिँ अलिकति पात्रोपट्टि गरेको थियो। तर 1-2 वटा बजारदेखि तपाईँको बाक्लै बजार लागिरहेको छ र यसले अहिले चाहिँ यो कोरोनाको महामारी कोभिड-19 अहिले चाहिँ हाम्रो कम्युनिटीमा पनि आइसकेको जस्तो देखा परिरहेको छ र यसले हाट बजारलाई अझ हामीले चाहिँ भयावह गर्न सक्छ कि। कोरोना महामारीको समयमा संक्रमण फैलिन नदिन स्थानीय सरकार, जनप्रतिनिधि तथा स्थानीय प्रशासन गम्भीर हुन जरुरी छ। कोरोना संक्रमणका बारेमा लापरवाही नगरी सबै नागरिक समेत सचेत भई संक्रमणको जोखिम कम गर्नुपर्ने देखिन्छ। प्राइम टाइम्स टेलिभिजनका लागि रौतहटबाट सन्तोष काफ्लेको रिपोर्ट। समाचारको सिलसिला जारी छ, हामी विश्राम पछि आउँछौं। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। जोसुकैले गल्ती गरोस्, प्रहरीको नियन्त्रणमा परेपछि कानुनी कारबाही प्रक्रिया अगाडि बढाउनु पर्दछ। तर नेपाल प्रहरीले ठाउँका ठाउँ दुर्व्यवहार गरेका घटना नौलो लाग्न छाडिसक्यो। पछिल्लो समय रुकुम पश्चिममा एक महिलालाई प्रहरीले गरेको कुटपिटको घटनाले फेरि एकपटक प्रहरी संगठनमाथि प्रश्नचिन्ह उब्जिएको छ। बेलुका महिलामाथि सार्वजनिक ज्याजती भएको भिडियो यति बेला सामाजिक सञ्जाल फेसबुकमा भाइरल भएको छ। रुकुम पश्चिम 820 कोट नगरपालिकाकी महिलामाथि कुटपिट भएको भिडियो सामाजिक सञ्जालमा चर्चाको विषय बनेको हो। जुन दृश्य हेर्दा प्रहरीबाट एक महिला निर्घात रूपमा कुटिएकी छन्। जिल्ला प्रहरी कार्यालय रुकुम पश्चिमका अनुसार घटना गत जेठ 1 गतेको हो। अहिले घटनाबारे भिडियो सामाजिक सञ्जालमा भाइरल भएपछि प्रहरीले अनुसन्धान थालेको छ। कुटपिटको घटना नगरपालिकासँगै जोडिएको नगर प्रहरी कार्यालयको भान्सा अगाडिको हो। हेल्प डेस्कमा मदिरा सेवन गरेर होहल्ला गरेपछि प्रहरीले नियन्त्रणमा लिन खोजिएको थियो। त्यस क्रममा ती महिलाले प्रहरीलाई हातपात गरेको आरोप पनि लगाइएको छ। तर परिस्थिति जस्तो सुकै भए पनि, अर्थात् ती महिलाले गल्ती नै गरेको भए पनि, यो दृश्य हेर्दा प्रहरी आचरण विपरीतको कार्य स्पष्ट देखिन्छ। रुकुम पश्चिम प्रहरी प्रमुख ठगबहादुर केसीले महिलाले मादक पदार्थ सेवन गरेको र होसमा नभएका कारण प्रहरीले हातपात गर्न बाध्य भएको बताएका छन्। उक्त घटनाका विषयमा आफूले छानबिन गरिरहेको बताएका छन्। 2 महिना अगाडि उहाँ वैदेशिक रोजगारीमा हो कि काठमाडौँ कता बस्नुहुन्थ्यो अरे। उहाँ महिला चाहिँ के विष्ट भन्ने छ, मौरी भनेर बोलाउँदो रहेछ, नाम बोलाउने नाम नेहा विष्ट भन्ने। उहाँ चाहिँ त्यति बेला आएको, उहाँले चाहिँ एउटा स्थानीय मदिरा पसलमा हामीले डिटेल बुझिरहेको छौँ। सिरियसली यहाँ छानबिन समिति एउटा गठन गरेर आन्तरिक रूपमा के छ, अब कानुन बमोजिम त्यहाँ सार्वजनिक ठाउँमा यो कुराहरू भएको छ, त्यसलाई छानबिन पश्चात आवश्यक विभागीय कारवाही गर्छ। अब त्यसको अनुसन्धान गरिकन तुरुन्तै अब उनलाई राहत दिलाउने, अब कानुनी कारवाही गर्ने भनेर चाहिँ सल्लाह भएको छ। दोस्रो कुरा चाहिँ अब बाँकीलाई त तालिम दिनु पर्यो, यो घटना घटाउनेले कानुनी कारवाही गर्नु पर्यो, पछाडि पीडित महिलालाई न्याय दिनु पर्यो। कसैले नियम वा कानुन विपरीत काम गरे सजाय दिने व्यवस्था छ। प्रहरीले जहाँ सुकै कसैलाई गलत काम गरिरहेको अवस्थामा भेट्यो भने तत्काल पक्राउ गरेर कानुनी कारबाही प्रक्रिया अगाडि बढाउनु पर्छ। तर यहाँ त प्रहरीले नै महिलामाथि कुटपिट गरेर नियम विपरीत काम गरेको देखिन्छ। कसैले कसैलाई कुटपिट गर्नु जायजै होइन, कुटपिटै गर्न पाइँदैन भन्ने कुरा त कानुनमै व्यवस्था गरेको छ। कसैले कसैलाई कुटपिट गर्नै पाइँदैन। सबभन्दा त त्यसको विरुद्धमा अब प्रहरी मादक पदार्थ सेवन गरेको रहेछ भने पनि प्रहरी कर्मचारीहरूले त उहाँलाई अब समातेर लिएर जाने, अब कस्टडीमा राख्ने, अब त्यो मादक पदार्थले छोडिसकेपछि अनि त्यसपछि उहाँलाई अब कागज गराउने हो कि के गराएर त्यहाँबाट
छोडिदिने त्यति काम मात्रै हो। यस्ता 1-2वटा घटनालाई आधार बनाएर समग्रमा नै नेपाल प्रहरीको काम गलत छ भन्न त मिल्दैन। तर फिल्डमा खटिएका कतिपय प्रहरीले यस्ता गलत क्रियाकलाप धेरै पटक गरिसकेका छन्। तसर्थ नियम पालना गराउने निकाय नेपाल प्रहरी संयमित बन्नु जरुरी छ। क्यामेरामा दिपु शाहका साथ लक्ष्मी विश्वकर्मा, काठमाडौँ। यति बेला कृषकहरू निकै व्यस्त हुने समय हो। विशेष गरी अहिले नेपालको पहिलो बाली धान रोपाई गर्ने समय। तर कृषकले मल तथा बिउ समयमा पाउन सकेका छैनन्। सरकारले आवश्यकता भन्दा निकै कम मात्रामा मल मौजदात राखेको छ। खेतीलाई आवश्यक पर्ने बेला रासायनिक मलको अभाव भएको कारण कृषक समस्यामा परेका छन्। यो समयमा नेपालको अधिकांश जमिनको लागि करिब 7 लाख मेट्रिक टन रासायनिक मलको आवश्यक पर्छ। तर सरकारको अनुदानित मल बिक्री वितरणको जिम्मा पाएको कृषि सामग्री कम्पनी लिमिटेड र साल ट्रेडिङ कर्पोरेसन लिमिटेडमा यो समयमा जम्मा 17,000 मेट्रिक टन मात्र मौजदात छ। सरकारले मल वितरणमा कम बजेट छुट्याउने गरेका कारण भने जति व्यवस्था गर्न नसकिएको साल ट्रेडिङ कर्पोरेसन लिमिटेडको जवाब छ। अब हामीले के स्पष्ट बुझ्नुपर्छ, जबसम्म सरकारले सुरुमै भनौँ न बजेट व्यवस्था गर्दाखेरि नेपाल कृषि प्रधान देश हो, यतिमा जग्गामा कृषि बाली लगाइन्छ, त्यसमा चाहिने आवश्यक मल यति हो, यसलाई चाहिँ यति क्वान्टिटी मल चाहिन्छ भनेर बजेट व्यवस्था नभएको कारणले गर्दाखेरि सुरुमै यो अवस्था आइरहेको अहिले हो। यदि यो थप बजेट अहिले नभई सुरुमै यो पहिल्यै बजेट आएको भए होइन, निश्चित वार्षिक क्यालेन्डरमै समय भएको क्यालेन्डरभित्र आइसक्थ्यो, त्यसले अलिक सहज हुन्थ्यो भन्ने चाहिँ एउटा हामीले बुझ्नुपर्छ। आर्थिक वर्ष 2075-76 मा मल खरिदका लागि 7 अर्ब बजेट छुट्याइएको थियो भने चालु आर्थिक वर्षमा पनि सुरुमा 7 अर्ब मात्र रकम विनियोजन गरिएको थियो। विनियोजित रकम अपुग भएसँगै फेरि अर्थ मन्त्रालयबाट थप 2 अर्ब रकम त विनियोजन गरियो। तर कोरोनाको जोखिमपछि लागू भएको लकडाउनका कारण मल कृषकसम्म पुर्याउन नसकिएको राज भण्डारी बताउँछन्। दुर्भाग्यवश कोरोनाको कारणले करिब कलकत्तामा आइसकेको मल पनि 3 महिना कलकत्तामा अड्किने, उताबाट हिँडिसकेको युरिया मल पनि नेपाल आउन नसकेर अन्यतिर लगेर डाइभर्ट गर्नुपर्ने अवस्था आएको हुनाले यो चाहिँ भनौँ न अहिले युरियाको अलिक समस्या देखिएको छ। यति बेला धान खेतीलाई आवश्यक पर्ने बेला युरिया मलको अभाव भएको हो। यो समय कम्तीमा 1,25,000 मेट्रिक टन मल खपत हुने समय हो। तर करिब 2,200वटा डिलरबाट 80,000 मेट्रिक टन मात्र वितरण भएको छ। नेपाल कृषि प्रधान देश भनिए तापनि आवश्यक सामग्री पर्याप्त व्यवस्था हुन सकेको छैन, जसका कारण कृषक मार्कामा त परेका छन् नै, कृषि उत्पादनमा पनि गिरावट आउने गरेको छ। क्यामेरामा सुमन निरोलाको साथमा रितासमा मुखिया, काठमाडौँ। रिक्सा मजदुरहरूको समस्या समाधान गर्न सरकार र अन्य सम्बन्धित निकाय उदासीन भएपछि राष्ट्रपति विद्यादेवी भण्डारीले ध्यानाकर्षण गराउनु भएको छ। गत असार 22 गते काठमाडौँ महानगरीय पर्यटकीय रिक्सा स्वतन्त्र चालक संगठनले लकडाउनका कारण आफूहरू ठूलो समस्यामा परेको भन्दै पत्रकार सम्मेलन गरेका थिए। सोमबार रिपोर्टर्स क्लब नेपालमा पत्रकार सम्मेलन गर्दै उक्त संगठनले पर्यटन व्यवसाय हाल ठप्प भएको र तत्काल खुल्ने सम्भावना पनि नभएकाले मजदुरको जीवनयापनमा निकै कठिनाई थपिएको बताएको थियो। त्यसैगरी मंगलबार प्राइम टाइम्स टेलिभिजनको कार्यक्रम जनता जान्न चाहन्छन्मा ऋषि धमलासँग कुरा गर्दै उनीहरूले सरकारको ध्यानाकर्षण गराएका थिए। अन्तर्वार्ता हेरेपछि राष्ट्रपति भण्डारीले काठमाडौँ महानगर र सरकारलाई मजदुरको समस्या समाधान गर्न आग्रह गरेको स्वकीय सचिव भेषराज अधिकारीले जानकारी दिनुभएको छ। ट्याक्सी सञ्चालन गर्न पाउनुपर्ने माग गर्दै आएका व्यवसायीलाई संसदीय समितिले पनि राहतको अनुभूति गराएको छ। सुरक्षाका आवश्यक मापदण्डहरू अपनाई ट्याक्सी चलाउने व्यवस्था गर्न समितिले सरकारलाई निर्देशन दिएको हो। समितिको बैठकमा यातायात क्षेत्रका मजदुरहरूले सरकारले आफ्ना समस्या नसुनेको गुनासो गरेका थिए। अन्तर्गतको विकास तथा प्रविधि समितिले ट्याक्सी व्यवसाय सञ्चालन गर्न दिन सरकारलाई निर्देशन दिएको छ। सिंहदरबारमा बुधबार बसेको समिति बैठकले सार्वजनिक यातायात व्यवसायहरूसँग छलफल गर्दै सुरक्षाका आवश्यक मापदण्डहरू अपनाई ट्याक्सी चलाउने व्यवस्था गर्न भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयलाई निर्देशन दिएको हो। ट्याक्सी सञ्चालन गर्दा स्वास्थ्य सुरक्षाका लागि निश्चित मापदण्ड बनाएर कार्यान्वयन गर्न पनि समितिले निर्देशन दिएको छ। आम नागरिकको जनजीवनको महत्त्वपूर्ण पाटोको रूपमा रहेको सार्वजनिक यातायात कोभिड-19 को कारण विद्यमान लकडाउनको अवधिमा र
कोभिड-19 को महामारीका बीचमा पनि सार्वजनिक यातायातलाई व्यवस्थित रूपमा कसरी सञ्चालन गर्ने सम्बन्धमा गर्न सकिन्छ भन्ने सम्बन्धमा कोभिड-19 को क्राइसिस म्यानेजमेन्ट कमिटी र नेपाल सरकार भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयसँग लगायत सम्बन्धित निकायसँग समितिको आगामी बैठकमा छलफल गर्ने निर्णय गर्छ। विश्व स्वास्थ्य संगठन, नेपाल सरकार, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय र कोभिड-19 क्राइसिस म्यानेजमेन्ट कमिटी CCMC ले तयार पारेका मापदण्डहरू पूरा गरी सरकारले लकडाउनकै अवधिमा पनि केही पेशा व्यवसाय सञ्चालन गर्ने व्यवस्था गरेकाले सोही मापदण्डलाई पूरा गरी अर्थतन्त्रलाई थप चलायमान बनाउन आवश्यक देखिएको समितिको ठहर छ। बैठकमा यातायात क्षेत्रका मजदुरहरूले लकडाउन भएको 107 दिन बितिसक्दा पनि मजदुरहरूका समस्या सरकारले नसुनेको गुनासो गरेका थिए। सङ्कटको समयमा यातायात मजदुरहरूका लागि सरकारले समेत कुनै राहतका कार्यक्रम नल्याउँदा दर्दनाक अवस्थामा रहेको उनीहरूको भनाइ छ। श्रीमान श्रीमतीहरूको चाहिँ घर गहना बेचेर गाडी थोरै लगानी गरेर चाहिँ गाडी किन्ने स्वरोजगारहरू धेरै हुनुहुन्छ। यो यातायात मजदुरहरूको कुनै पनि अहिलेसम्म 30औं वर्ष सेवा गर्छन् र उहाँहरूको पीडा कसैले बुझिदिने भएन। हामीले निर्वाचनदेखि सबै ठाउँमा हामी चाहिँ पूर्व पश्चिम हामी पुर्याउँछौँ। यो लकडाउन भयो बिचमा पनि हामीले रोल्पा रुकुमदेखि चाहिँ राप्तीदेखि सबै ठाउँमा चाहिँ यातायात मजदुरहरूले पुर्याउनु भयो। हामी यातायात क्षेत्रमा काम गर्ने श्रमिकहरू यदि कुनै कारणले 2 दिन 3 दिन मात्रै हाम्रो सवारी साधन चाहिँ ग्यारेजमा थन्कियो भने, हामीले काम गर्न पाएनौँ भने हामी यातायात मजदुरको परिवारको चुलो बाल्न नितान्त अप्ठ्यारोमा हामी पर्छौँ। त्यो अवस्थामा काम गर्ने यातायात क्षेत्रमा काम गर्ने हामी श्रमिकहरू 107 दिनसम्म कसरी हामीले काम गर्न सकेनौँ, काम गर्न पाएनौँ र यो 107 दिनसम्म काम गर्न नपाउँदा हाम्रो परिवारको अवस्था के छ भन्ने कुरा 2-3 उदाहरणहरू हामी लिन सक्छौँ। केही समय अगाडि सानु कुमार कार्कीले आत्महत्या गरेको कथा हामीले पढि नै सकेका छौँ। बैठकमा स्वास्थ्य सचेतना अपनाएर सार्वजनिक यातायात सञ्चालन गर्नुपर्नेतिर सरकार अग्रसर हुनुपर्ने सांसद र यातायात व्यवसायीले बताएका छन्। कोरोना संक्रमणको जोखिम न्यूनीकरणका लागि चैत 11 गतेबाट लकडाउन सुरु भएसँगै जनजीवन प्रभावित भएको छ। यातायात क्षेत्र दैनिक ज्यालादारी गर्ने मजदुरहरू बढी समस्यामा परेका छन्। सरकारले विदेशमा अलपत्र परेका आफ्ना नागरिकप्रति दया माया देखाए जस्तो गरेर उद्धार गर्न थालेको 1 महिना बित्यो। यो बीचमा 21,000 भन्दा बढी नेपालीहरू स्वदेश पनि फर्काइए, तर सरकारले उद्धारको नाममा सबै खर्च कामदारबाटै असुल गरिरहेको छ। पैसा खर्च गर्न नसक्नेहरू अझै पनि विदेशमा अलपत्र नै परिरहेका छन्। UAE, साउदी अरेबिया, मलेसिया, बङ्गलादेश, कतार, मालदिप्स, जापान, अस्ट्रेलिया, बहराइन, थाइल्यान्ड, ओमन, अमेरिका, दक्षिण कोरिया, सिङ्गापुर, बेलायत, हङकङ, पाकिस्तान, म्यानमार, अफगानिस्तान, श्रीलङ्काबाट 10,000 नेपालीको उद्धार भइसकेको छ। तर कुवेत र खाडी मुलुकमा समस्यामा परेका वास्तविक पीडितहरूले स्वदेश फर्कने मौका अझै पाएका छैनन्। सरकारको उद्धार प्राथमिकतामा आफ्नै खर्चमा स्वदेश फर्कन नसक्ने, रोजगारी गुमाएका, भिसा सकिएका तथा श्रम स्वीकृति नलिई गएकाहरू नपर्दा स्वदेश आउनेहरू समेत निराश बनेर फर्कने गरेका छन्। विदेशबाट हुने उडानमा सामान्य समयभन्दा दोब्बर तेब्बरसम्म टिकट शुल्क तिरेर स्वदेशमा पाइला टेक्नेहरूमा खुसी भरिन नपाउँदै गाडी भाडा, खानपान र क्वारेन्टाइन शुल्कको चिन्ताले पिरोल्ने गर्छ। उनीहरू आफूहरूलाई महँगो खर्चको भार बोकाएर सरकारले उद्धार र सहयोगको नाटक मात्रै गरेको गुनासो पोखिरहेका छन्। 1590 भनेपछि त्रिबल नै भनौँ न, 600 अनि 318 भनेपछि फेरि कोरोना चेक गर्दाखेरि मलेसियाको 2000 रिङ्गिट पुरा भयो। 4 महिनादेखि उता पनि सेलरी नै छैन, खाना नि छैन, त्यही भएको पैसाले खाएको हो। अब फेरि पनि यो टिकट आफै काटेर आएँ। अब कति दुःख लाग्छ। अब त्यत्रो पैसा तिरेर 1500-1600 रुपियाँ तिरेर पनि 3 जना एउटै उसमा राखेको छ, सँगै कोचाकोच बनाएको छ। अब यस्तो यहाँ लाइन बनाएर पनि के देखिएन सर, गाडीमाथि पनि अब सबै कोचाकोच छ। विदेशबाट होल्डिङ सेन्टरमा आइपुगेकाहरूलाई स्थानीय तह, होटल वा होम क्वारेन्टाइनमा पुर्याउन प्रयोग भएका गाडीले उद्धार उडान मार्फत स्वदेश आएका यात्रुबाट उठाइने भाडा पनि महँगो नै छ। होटल क्वारेन्टाइनमा बस्न चाहनेलाई बस्ने व्यवस्था गरे पनि होटल सञ्चालकको पीडा भने अर्कै छ। विदेशबाट नेपालीहरू आउने क्रम सुरु नै भइसकेको छ। त्यसमध्ये जसलाई क्वारेन्टाइनमा बस्नुपर्छ, जो चाहिँ होटल क्वारेन्टाइनमा बस्न चाहनुहुन्छ, उहाँहरूलाई हामीले हाम्रो सेवा दिएको छौँ। अब क्वारेन्टाइन बस्दाखेरि त सर्टेन त्यसको प्रक्रिया हुन्छ, WHO को प्रोसिडियरहरू हुन्छ, त्यो प्रोसिडियर सबै पालना गरेर खानापिनादेखि सम्पूर्ण सेवाहरू हामीले दिएर हामी लागिरहेछौँ। त्यो काम भइरहेछ। तर के देखियो भने अब धेरै ठाउँमा चाहिँ PCR रिपोर्ट लिएर आएको जो हुनुहुन्छ उहाँहरूलाई चाहिँ अब
होटलमा बस्नुभन्दा पनि अब त्यो सिस्टमले चाहिँ नि अब अहिले उहाँहरू घरै पनि गइरहेको अवस्था छ भन्दाखेरि हाम्रो घरमा गइसकेका हाम्रो कामदार कर्मचारीलाई बोलाएर हामी क्वारेन्टाइनको लागि हामी तयार भएर बस्या एक अवस्था छ। तर हाम्रो सेवा चाहिँ सदुपयोग भइरहेको छैन किनभने हामी कहाँ आउने मान्छेहरू एकदमै न्यूनतम 4 जना 5 जना भन्दा धेरै मान्छेहरू आइरहेको अवस्था छैन। सरकारले विदेशमा वास्तवमै समस्यामा परेका र अल्पत्र परेकाहरूको उद्धार भन्दा उडान भाडा लगायतको पैसा खर्च गर्न सक्नेहरूलाई प्राथमिकता दिएर आफ्ना नागरिकमाथि अन्याय गरेको छ। यसरी आफ्नो परिवारको मुखमा खुसी ल्याउन र आफ्नो जीवन सुखमय बनाउन विदेशीयकाहरूलाई कोरोना महामारीले झनै दुखित बनाएको छ। आफ्नो देश आउन पाउँदा रमाउनु पर्ने उनीहरू क्वारेन्टाइन, होल्डिङ सेन्टर, होटल, यातायात, खाने बस्ने लगायतका कुराहरूले झन त्रसित र आतंकित बन्न थालिसकेका छन्। लकडाउन अघिदेखि नै स्थगित हवाई उडान अझै सञ्चालनमा आएको छैन, जसका कारण विदेशमा अलपत्र नेपाली स्वदेश फर्किन पाएका छैनन् भने नेपालबाट विदेशमा काम गर्न जान चाहनेहरू पनि जान पाएका छैनन्, जसका कारण EPS अन्तर्गत कोरियन भाषा पास गरी रोजगारमा जान नपाएका युवाहरूले आन्दोलन नै सुरु गरेका छन्। EPS अन्तर्गत कोरियन भाषा पास गरी रोजगारमा जान नपाएका युवाहरूले बुधबार काठमाडौँमा विरोध प्रदर्शन गरेका छन्। कोरोना संक्रमणको जोखिमका कारण सम्पूर्ण उडानहरू बन्द भएपछि सम्पूर्ण प्रक्रिया पूरा भए पनि कोरिया जान नपाएकाहरूले माइती घरमा प्रदर्शन गरेका हुन्। उडानको प्रतीक्षामा रहेका कामदार पठाउन सरकारसँग उनीहरूको माग छ। सरकारी समन्वयको अभावमा रोजगारी गुम्ने चिन्ता समेत उनीहरूले व्यक्त गरेका छन्। सामाजिक दूरी कायम गरी भएको प्रदर्शनमा सहभागीहरूले कि रोजगारी दे कि कोरिया जान दे, कोरियाको लागि अन्तर्राष्ट्रिय उडान सुरु गर लगायत नारा लेखिएको प्लेकार्ड बोकेका थिए। 2 साताभित्र पनि सरकारले कोरिया पठाउने पहल नगरी 3000 भन्दा बढीको रोजगारी गुम्ने खतरा रहेको उनीहरूले बताएका छन्। रोजगारी गुमेपछि अहिलेसम्मको समय र मेहनत खेर जाने, डिप्रेसनको शिकार हुने डर भएकाले तत्काल कोरिया पठाउन माग गर्दै शान्तिपूर्ण प्रदर्शन गरिएको उनीहरूको भनाइ छ। बिदामा जतिजना साथीहरू आउनु भएको थियो नेपाल, त्यो आएका साथीहरूलाई चाहिँ बिदामा आएकालाई मात्र फर्किने भनेर EPS कार्यालय भन्यो हामीलाई। उहाँबाट तपाईँको उच्चस्तरीय संयन्त्रबाट चाहिँ भाषा पास गरेकालाई भनेर आयो। तर यता तपाईँको रहेको विभाग छ नि, जुन तपाईँको नेपाल सरकारको आधिकारिक विभाग EPSले चाहिँ बिदामा आएका साथीहरूलाई मात्र चाहिँ उता फर्किने वातावरण हो भनेर हाम्रो तपाईँको कुरा कुनै पनि सुन्नै भएन। लकडाउन सुरु भएसँगै सरकारले हवाई सेवा रोकेकाले कामदारहरू रोकिएका हुन्। 4 महिनादेखि कामदार कोरिया जान पाएका छैनन्। भाषा परीक्षा पास गरेर उडानको तालिका आएकाहरू समेत अकस्मात रोकिएका थिए। वैदेशिक रोजगार विभागले दक्षिण कोरियामा नयाँ नेपाली कामदार पठाउन फागुनको दोस्रो हप्तादेखि रोकेको थियो। दक्षिण कोरियाका 2 शहरमा कोरोना भाइरसबाट संक्रमित हुनेको संख्या अस्वाभाविक रूपमा बढेपछि विभागले तत्काल नयाँ कामदार पठाउन रोक लगाएको हो। त्यसपछि विश्वभर नै कोरोना संक्रमण तीव्र गतिमा फैलिएपछि नेपाल लगायत सबै राष्ट्रले अन्तर्राष्ट्रिय हवाई उडान स्थगित गरेका थिए। त्यसै गरी कामदार लैजाने सबै प्रक्रिया पनि स्थगित गरिएको थियो। अहिलेसम्म कोरोनाको महामारी जारी रहेकाले अझै कहिलेसम्म स्थगित हुने हो ठेगान छैन। कोरियामा हाल झन्डै 42600 नेपाली छन्, जसमध्ये 33000 दक्ष कामदार छन्। 4800 जना महिला छन्। समाचारको सिलसिला जारी छ। हामी विश्राम पछि आउँछौं। विश्राम अघि मुख्य समाचार पुनः एकपटक। नेकपा भित्रको विवाद समाधानको उपाय भेटिएन। स्थायी कमिटी बैठक सरेको सरै अध्यक्षद्वय ओली र दाहाल बीचको छलफल पनि निरर्थक बन्दै। एकपक्षीय रूपमा सरकारले संघीय संसदको अधिवेशन अन्त्य गरेपछि रुष्ट प्रतिपक्ष दलहरू विशेष अधिवेशन माग गर्ने तयारीमा। प्रधानमन्त्री विरुद्ध अविश्वासको प्रस्तावसम्मको गृह कार्य। पछिल्लो 24 घण्टामा 255 जनामा कोरोना संक्रमण पुष्टि। PCR परीक्षण र कोरोना नियन्त्रणमा नेपाल विश्वमै सफल भइरहेको सरकारको दाबी। कोरोनाको जोखिममा उच्च वृद्धि भइरहँदा स्वास्थ्य सतर्कता भने कसैको ध्यान गएको देखिएन। सरकारको नीति विपरीत पसलहरू सञ्चालनमा नियमन निकायको भूमिका फितलो। सरकारले विदेशबाट उद्धार गर्ने नाममा व्यापार गर्न खोजेको भन्दै कामदार रुष्ट। पैसा खर्च गर्न नसक्नेहरू अलपत्र कोरियन भाषा पास गरेर पनि जान नपाएको भन्दै युवाहरू आन्दोलनमा। अफगानिस्तानका जेलमा रहेका तालिबान विद्रोहीलाई रिहा नगर्ने राष्ट्रपति घानीको स्पष्टोक्ति। करिब 600 विद्रोही गम्भीर अपराधमा संलग्न रहेको आरोप।
र लकडाउनका कारण राष्ट्रिय खेलकुद संघहरूको निर्वाचन प्रभावित, नयाँ नेतृत्व चयनमा अवरोध हुँदा खेल क्षेत्र नै अस्तव्यस्त। विश्रामपछि स्वागत छ। अब आर्थिक समाचार। सुदूरपश्चिम प्रदेश सभाको बैठकमा प्रतिपक्ष दलको नाराबाजीका बीच बजेट पास भएको छ। बुधबार बिहान र दिउँसो गरेर दुई पटक बसेको बैठकको सुरुवातमै प्रतिपक्ष कांग्रेस लगायत दलहरूले नाराबाजी गर्दै रोस्टम घेराउ गरेका थिए। प्रदेश सभाका सभामुख अर्जुन बहादुर थापाले प्रतिपक्ष दलहरूको अवरोधलाई बेवास्ता गर्दै सदनको काम कारबाही अगाडि बढाएका थिए। प्रतिपक्ष दलहरूको चर्को नाराबाजीका बीच सभामुख थापाले अनुमति दिएपछि आर्थिक मामिला तथा योजना मन्त्री झपट बोहराले बजेट पारित होस् भनी प्रस्ताव सदनमा पेश गरेका हुन्। उनको प्रस्तावमा सत्तापक्षका सांसदहरूले समर्थन गरेपछि बजेट पारित भएको हो। प्रदेश सरकारले बजेट ल्याएपछि विपक्षी दल नेपाली कांग्रेस र समाजवादीले लगातार सदन अवरोध गर्दै आएका थिए। असहमतिका बीच बजेट पास गरेको भन्दै प्रतिपक्ष दलहरूले संघर्षमा जाने बताएका छन्। पीसीआर पोजिटिभहरूलाई गाउँ घरमा पुर्याइरहेका छन्। अब के हुन्छ भने यो असंवैधानिक कामको विरोधमा हामी निरन्तर रूपमा यो संसदमा पनि भन्छौँ, त्यसपछि जनता बाट सडकमा पनि जान्छौँ र हरेक तह र तबकामा यो भन्छौँ र यो असंवैधानिक कदमको घोर भर्त्सना गर्दै अगाडि बढ्छौँ हामी। यता प्रदेश सरकारका प्रवक्ता तथा आन्तरिक मामिला मन्त्री प्रकाश बहादुर शाहले अस्पताल विस्तार उन्नति गर्ने कुरा, उपकरण खरिद गर्ने कुरा, भेन्टिलेटर खरिद गर्ने कुरा, यस सन्दर्भमा चाहिँ अत्यावश्यक उपकरण र चाहिँ औषधि खरिद गरेको कुरा र सम्पूर्ण सामाजिक विकास मन्त्रालयबाट भए गरेका यो कोरोना महामारीका सन्दर्भमा जति हामीले काम गऱ्यौँ ती सबै खर्च विवरणहरू सम्मानित सदनमा उहाँले पनि राखिसकेको स्थिति हो। अब यहाँ कपोलकल्पित कुरा यहाँहरूलाई थाहै छ, 37 करोड केन्द्रीय सरकारबाट आयो, त्यसको हिसाब चाहियो भनेर विपक्षी दलका नेताले बोल्नुभएको छ सदनमा। यो कपोलकल्पित कुरा, सफेद झुट कुरा। प्रतिपक्ष दलहरूले कोरोनाको पीसीआर चेक जाँचको दायरा बढाउनुपर्ने, क्वारेन्टिन तथा आइसोलेसनलाई सुव्यवस्थित गर्नुपर्ने, संक्रमितलाई आइसोलेसनमा राखेर उपचार गर्नुपर्ने, कोरोना रोकथामका लागि गरिएको खर्च सार्वजनिक गर्नुपर्ने लगायतका माग अघि सार्दै संसद अवरोध गर्दै आएको थियो। अब अन्तर्राष्ट्रिय समाचार। अफगानिस्तान सरकारले देशका विभिन्न जेलमा रहेका थप तालिबान विद्रोहीलाई रिहा नगर्ने स्पष्ट पारेको छ। अफगान राष्ट्रपति अशरफ घानीले केही महिना अघि जेलमा रहेका तालिबानी विद्रोहीलाई रिहा गर्ने जनाएका थिए। त्यसयता करिब 4000 तालिबान विद्रोहीहरू रिहा भइसकेका छन्। घानीले देशका विभिन्न जेलमा रहेका कम्तीमा 5000 तालिबान लडाकु रिहा गर्ने प्रतिबद्धता जनाएका थिए। तर पछिल्लो चरण रिहा गर्न लागिएका करिब 600 विद्रोही निकै गम्भीर अपराधमा संलग्न रहेकोले उनीहरूलाई तत्काल रिहा गर्न नसकिने घानीको भनाइ छ। अब खेलकुद समाचार। महामारीको रूपमा फैलिएको कोभिड-19 का कारण राष्ट्रिय खेलकुद संघहरूको निर्वाचन प्रभावित भएको छ। राष्ट्रिय खेलकुद परिषद राखेपमा दर्ता भएर चल्तीमा रहेका संघहरूले कोरोनाकै कारण नयाँ नेतृत्वको निर्वाचन गर्न पाएका छैनन्। परिषदबाट नयाँ नेतृत्वको निर्वाचनका लागि स्वीकृति लिएका आर्चरी र मान्दोकाई कराते संघले कोरोनाकै कारण साधारण सभा समेत गर्न सकेका छैनन्। दुवै संघले राखेपबाट साधारण सभा आयोजनाका लागि अनुमति प्राप्त गरेका थिए, तर कोरोना संक्रमणको डर र सरकारले लागू गरेको लकडाउनका कारण दुवै संघले निर्वाचन प्रक्रिया अघि बढाउन सकेका छैनन्। राखेपका अनुसार आर्चरी र मान्दोकाई कराते सहित नेपाल सुटिङ संघ, नेपाल जुडो संघ, अखिल नेपाल टेबल टेनिस संघ र नेपाल भलिबल संघले समेत कोरोनाकै कारण नयाँ नेतृत्वको निर्वाचन गरेका छैनन्। राखेपले प्रतिक्रिया दिएको छ। प्रक्रिया नपुगेको भन्दै कतिपय संघलाई निर्वाचनको अनुमति समेत नदिएको जनाएको छ।
यो सँगै हामी समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। नेकपा भित्रको विवाद समाधानको उपाय भेटिन स्थायी कमिटी बैठक सरेको सरै अध्यक्षद्वय ओली र दाहाल बीचको छलफल पनि निरर्थक बन्दै। एकपक्षीय रूपमा सरकारले संघीय संसदको अधिवेशन अन्त्य गरेपछि रुष्ट प्रतिपक्ष दलहरू विशेष अधिवेशनको माग गर्ने तयारीमा। प्रधानमन्त्री विरुद्ध अविश्वासको प्रस्तावसम्मको गृह कार्य। पछिल्लो 24 घण्टामा 255 जनामा कोरोना संक्रमण पुष्टि। पीसीआर परीक्षण र कोरोना नियन्त्रणमा नेपाल विश्वमै सफल भइरहेको सरकारको दाबी। कोरोनाको जोखिममा उच्च वृद्धि भइरहँदा स्वास्थ्य सतर्कता भने कसैले ध्यान दिएको देखिएन। सरकारको नीति विपरीत पसलहरू सञ्चालनमा नियमन निकायको भूमिका फितलो। सरकारले विदेशबाट उद्धार गर्ने नाममा व्यापार गर्न खोजेको भन्दै कामदार रुष्ट। पैसा खर्च गर्न नसक्नेहरू अलपत्र। कोरियन भाषा पास गरेर पनि जान नपाएको भन्दै युवाहरू आन्दोलनमा। अफगानिस्तानका जेलमा रहेका तालिबान विद्रोहीलाई रिहा नगर्ने राष्ट्रपति घानीको स्पष्टोक्ति। करिब 600 विद्रोही गम्भीर अपराधमा संलग्न रहेको आरोप। र लकडाउनका कारण राष्ट्रिय खेलकुद संघहरूको निर्वाचन प्रभावित। नयाँ नेतृत्व चयनमा अवरोध हुँदा खेल क्षेत्र नै अस्तव्यस्त। समाचार अहिलेलाई सकियो। यसपछिको प्रस्तुति जनता जान्न चाहन्छन्। प्राइम टाइम्स टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।